एससिसी प्रिमियर कपको फाइनलमा नेपाल र युएबिचको खेल आज स्थगित भएको छ वर्षाका कारण आजको खेल रोकिएको हो किर्तिपुरको त्रिवी मैदानमा टस हारेर ब्याटिङ गरिरहेको युआईले सत्ताइस ओभर तिन बलमा नौ विकेट गुमाएर एक सय छ रन बनाएको अवस्थामा खेल वर्षाका कारण रोकिएको छ दिनभर झरी नरोकिएपछि अब खेल भोलि मात्रै हुने भएको हो अब युएले भोलि आजकै अवस्थामा अर्थात् सत्ताइस ओभर तिन बलमा एक सय छ रनको अवस्थाबाट खेल्नेछ आज युएलाई एक सय छ रन बनाउँदा नौ विकेट गुमाउने अवस्थामा ल्याउन ललित राजवंशी एक्लैले तिन विकेट लिएका छन् करण केसी र सन्दीप लामिछानेले दुई दुई विकेट लिए गुलसन झा र सोमपाल कामीले एक दुई विकेट लिए भोलिको खेल पनि बर्सातले रोकिएमा ओभर घटाएर खेलाइनेछ ओभर घटाएर पनि खेल सम्भव नभए सुपर ओभर खेलाइनेछ सुपर ओभर पनि हुन नसक्ने अवस्थामा भने एक दिवसीय अन्तर्राष्ट्रिय वरियताको आधारमा नेपाल विजेता हुनेछ र आउँदो सेप्टेम्बरमा पाकिस्तानमा हुने एसिया कपमा छनौट हुनेछ एसिया कपमा नेपालले भारत र पाकिस्तानसँग खेल्नेछ